मेरो सानो जानकारी हाम्रो जयजीले पनि अघि भन्नुभयो उहाँ चाहिँ नि एनआरएम युएसएको जोइन्ट सेक्रेटरी र म ट्रेजरर हो र धेरै समयदेखि यो एनआरएमको अधिवेशन चाहिँ इस्ट कोस्टमा हुने भएको थियो यसपालि चाहिँ हामी दुईजनाले पहल गरेर यो क्षेत्रमा ल्याएको छ सबै साथीभाइहरूको सहयोग चाहिएछ मे 26 ब्युना पार्क को टर्च रेस्टुरेन्टमा फाइनल जस्तो जस्तो हुन हुन लागेछ त्यहाँ अधिवेशन हुँदैछ व्यवसायको हकिकको कुरा गर्नुहुन्छ भने सबैभन्दा पहिला आफैबाट सुरुवात गरौँ सबैभन्दा पहिला नेपालीले नेपालीलाई नेपाली व्यवसायलाई जस्तै हामी नेपाली रेस्टुरेन्टमा खाना खाएर हुन्छ कि म जहिले पनि मेरो नेचर जहाँ पनि गएर नयाँ मान्छे नयाँ इस्टाब्लिस मान्छेहरूसँग नयाँ रोट्यो त्यसमा यस्तो मजाको रहर मात्रै नभएको मेरो यो त साँच्चैको एउटा संजोग मेरो एउटा अभाग्य पनि ठानेछु म यसलाई कि प्यारो साथी भनौँ न अब किनभने उहाँलाई त माननीय भनौँ न पद्ले दिन महामहिम भनेर बाध्यता भनिरहेको प्रिय साथी ऋषिजी त्यसपछि सम्पूर्ण सङ्घ संस्थाका साथीहरू उमाजी अनि त्यसपछि उतातिर हाम्रो दाइ हुनुहुन्थ्यो कहाँ जानुभयो भने देखिनँ अनुहार देखिनँ भने नामै याद आउँदैन क्या भर्खर बाहिर जानुभयो होला हाम्रो मुकुन्द दाई हुनुहुन्छ मैले अनुहार देखेँ हाम्रो समुदाय हुनुहुन्छ है सम्पूर्ण दाईहरू र सम्पूर्ण र जस्तो भर्खर बसन्त दाईले याद छ कि छैन पनि त्यो म पुत्ली सडकमा तपाईँ त कस्तो झन्झन यौ हुनुभयो है उहाँलाई मैले करिब करिब 25 वर्ष अगाडि भेटेको है 25 वर्ष भनेको धेरै ठुलो अन्तरा हो नि त त्यसरी हामी शङ्कर देव पढ्थ्यौँ तपाईँ डान्स सिकाउनु कस्तो राम्रो डान्स गर्नु गाउँमा डान्स गर्नु तर सायद हाम्रो यो चाहिँ वास्तवमा मैले के जानकारी गराउन चाहन्छु भने यो हामी ढाकाइएको संस्था हो यो विशुद्ध राजनीतिबाट सम्पूर्ण रा अब हामी अमेरिकामा त्यसै पनि हामी नेपाली थोरै छौँ थोरै नेपाली भएको ठाउँमा त हिमालय त काङ्ग्रेस त माओवादी भनेर छुट्याएर हामीको विवाहलाई सर्काउनुभन्दा हामीले त हामी नेपाली भन्न किन सकेनौँ त्यही नेपालीको संस्था यो वाणिज्य व्यापारसँग आबद्ध भएको मात्र व्यापारीहरूको संस्था नयाँ नाचगान हुन्छ नाचगान खालि मनोरञ्जनको लागि हुन्छ व्यापारको लागि हुँदैन व्यापार त खालि चिन्तन गर्नु पऱ्यो हामीले कसरी पैसा कमाउने हाम्रो भएको सङ्कलित रुपियाँलाई कसरी डलर भन्नु पऱ्यो अमेरिकामा बसेपछि कसरी नेपालमा लगानी गर्ने नेपालमा भएका धेरै साथीहरू छन् जसले चाहिँ अमेरिकामा लगानी गर्न चाहनुहुन्छ अमेरिका नै शुद्ध नन प्रफिट संस्था हो अनि यसलाई चाहिँ मैले करिब करिब 2008 सालमा जुलाई 4 तारिकको दिन हाम्रो समुदायसँग डिस्कस गरेका थिएँ यस संस्थाको बारेमा समुदायलाई मैले के जानकारी यो व्यापारीहरूको संस्था गरेर के होला दाइ कस्तो भन्छ त्यो त राम्रो पहल हो त्यसै बेलामा हामीले क्रेडिट युनियनको पनि कुरा गरेका थियौँ हामी नेपालीहरूको पैसाबाट संचित पैसाले हामीले हाम्रो मोर्गेज हामीले किन नथ्यो बेकार दुनियाँ ब्याङ्कहरूलाई हामीले काम गरिरहेछौँ ब्याङ्कहरूको लोन लिन्छौँ त्यो नभएर हाम्रो सेभिङलाई हाम्रो आफ्नो क्रेडिट युनियन बनाऊ तर त्यसको लागि त एउटा बाटो चाहियो नि हो त्यो बाटोको मात्र थालनी भएको छ थालनी तपाईँहरूको सहयोगले भएको यसमा मलाई प्रत्यक्ष रूपले सहयोग गर्ने सबै साथीहरू जस्तो अब राम लामाजी हुनुहुन्छ ऋषि झकालजी हुनुहुन्छ होइन अनिल पाण्डेजी हुनुहुन्छ एकराज पाण्डेजी हुनुहुन्छ राजेन्द्र कहाँ जानु राजेन्द्रजी सिङ्खडाजी हुनुहुन्छ शिवापोटेजी हुनुहुन्छ अनि त्यसपछि सुलक्षा मिश्रजी पनि हुनुहुन्छ उहाँ चाहिँ मेरो श्रीमती उहाँ यहाँ आउनु सक्नु भएन आज के अरे उहाँको भाइको चाहिँ छोराको पास्नी थियो
अब त्यस्तो कार्यक्रम पनि मैले छोडेँ। यो दुई दिनको प्रोग्राम हेर्नुहोस्, त्यो प्रोग्राम भनेको तरिकाले छ महिना अगाडि सेट भएको प्रोग्राम है, त्यसमा म जान सक्दिनँ। यो प्रोग्राम भनेको कस्तो भइदियो भने एक्कासी क्या, हामीले दुई दिन तिन दिन अगाडि सेट गरेको। यो रेस्टुरेन्ट मैले चिनेको आज 4-5 दिन भयो। मैले यो रेस्टुरेन्ट चिनेपछि मैले के सोचिनँ, मैले नभए अन्त एउटा 5-स्टार होटलमा प्लान गरेको थिएँ, तर त्यो प्रोग्रामलाई क्यान्सल गरेर यहाँनिर हामीले सारेको। यो नेपाली रेस्टुरेन्ट चिन्ने बित्तिकै मैले चाहिँ हुन्छ मान्छे स्वार्थी हुन्छन् भन्छ नि, यो प्रोग्राम मेरो घरबाट कहीँ 5 मिनट मात्रै टाढा छ है, त्यो पनि जानकारी दिनु पऱ्यो नि किन यति टाढा हो भनेर नि। तर सबै कुराहरू यो जुन हाम्रो संस्थापक साथीहरूले मलाई प्रत्यक्ष रूपले सहयोग गर्नुभएको छ, त्यसपछि रह्यो के भने काम गर्दै जाँदा जानिने कुराहरू त हो नि। जस्तो अघि राजनजीले भने अनुसार हाम्रो युएस चेम्बर अफ कमर्सको कुरामा मैले पनि युएस चेम्बर अफ कमर्सलाई करेस्पोन्डेन्स गरेका थिएँ। अब म सानसानो खर्चहरू त आफ्नो पकेटले भ्याइन्छ भ्याइन्छ, त्यसमा मेम्बरसिप लिन खोजेको $5,000 माग्यो क्या। अब म त के गर्छु चाहिँ, अब मैले के सोचेँ 100-200 भएको हालिसकेँ, 5,000 भनेर तपाईँहरूसँग माग्नु पऱ्यो नि त। हाम्रो संस्थालाई मेम्बरसिप लिने हो भने युएस चेम्बर अफ कमर्सले एउटा नन प्रफिट संस्थालाई करिब करिब $5,000 डिमान्ड गर्छ है। अब त्यो मेम्बरसिप लियो भने हामी सबै एउटा फाइदा के छ भने, हाम्रो संस्था मेम्बर हुनेदेखि हामी यहाँ भएका सबै मेम्बर अटोमेटिक हाम्रो कार्डमा मेम्बर अफ युएस चेम्बर अफ कमर्स भनेर लेख्न पाउँछौँ। त्यो हाम्रो एउटा हाम्रो बिजनेस फर्मलाई हुने त्यो एउटा के भन्छ त्यसलाई के भन्छ गुडविल भन्छ क्या, त्यो गुडविल रिटर्नहरू हुन्छ त्यो हो। त्यस्तै अर्को कुरा के भयो भने, मैले सबभन्दा म चाहिँ होलसेल व्यापारी जहिले पनि ब्लकमा सोध्छु क्या, हाम्रा नेपालबाट दाजुभाइहरू आउनुहुन्छ एउटा एउटा बुथ ब्लक गर्नुहुन्छ है। अब यदि त्यहाँनिर हामीले 10 बुथ गर्ने बित्तिकै करिब 30% डिस्काउन्ट पाउँछौँ। त्यो कसलाई जान्छ भन्दाखेरि हाम्रो चेम्बरले गऱ्यो भने 10 कि 50 गरौँ है, हामी व्यापारी सबै आउनु उही ठाउँमा जाने होइन, 50 बुथ गर्ने हामीले कति पैसा सेभ गर्छौँ लगाउनु, त्यो पैसा वास्तवमा भन्नुहुन्छ भने इन्डाइरेक्टली भन्नुहुन्छ भने त्यो तपाईँहरूले दिएको मेम्बरसिपबाट तपाईँहरूलाई नै आउने पैसा हो क्या। तपाईँहरूले भन्नुहुन्छ होला नि मैले के बेनिफिट पाउँछु भने, कति व्यापारी साथीहरूलाई इन्ट्रेस्ट लागेर होला क्या, यसको किन मेम्बर भने 100 रुपियाँ तिरेर भने वर्षको तपाईँ सिलाएर अघि भन्नुभयोजीले किन यसले के दिन्छ त भनेर। अब जस्तो लोकल व्यापारीहरूलाई त कति लोकल व्यापारी साथीहरूलाई के थाहा छैन भने, मैले सेल्स टेक्स टाइममा तिरेन भने सबै मान्छेले एकाउन्टेन्ट राख्न सक्छ भन्ने छैन नि। कतिपय मान्छेलाई मैले पेरोल टेक्स कतिखेर तिर्नुपर्छ भन्ने थाहा हुँदैन। हामी त आम एउटा के भने आम नेपालमा पढेर आएको मान्छेहरूलाई यहाँको सिस्टम थाहा पाउनलाई चाहिँ एउटा ब्रिज त बनाउनु पऱ्यो नि, कसले सिकाउने हो। त्यो ब्रिज बनाउनलाई यो संस्थाले सहयोग गरोस् भन्ने मेरो भावना हो होइन। मैले 2006 सालतिर करिब करिब यो कुरा यस कुराको डिस्कस, म चाहिँ व्यापार गरेको करिब करिब भयो 2001 सुरु गरेँ मैले होइन, त्यसरी मलाई चाहिँ त्यतिखेर खुब खटपट हुने क्या, म त लड्दै पढ्दै आफूले फाइन तिर्दै अनि लर्न गर्ने क्या, एकचोटि फाइन तिरिसकेपछि अर्कोचोटि थाहा पाइयो नि त हो। त्यो फाइन तिर्दा तिर्दा सिकेको मान्छे क्या म, त्यसैले मैले के सोचेँ यो कुरो तपाईँहरूले फाइन नतिर्नु परोस् भन्ने मेरो भावना हो होइन। तपाईँ यो आफ्नो तपाईँहरूले गर्ने, मैले त खालि के भने कुरा मात्रै चलाएको, कुरा चलाएपछि साथीहरूले मैले यो वास्तवमा आज सभा किन गरेँ भने, ल खाँचै नै कति मान्छेले इन्ट्रेस्ट छ त ल व्यापारिक संस्था खोलौँ, यहाँ राजनीतिक संस्था खुले होइन, जहाँ पनि संस्थाहरू जन्मिन्छ जन्मिएर मात्रै ठुलो कुरो होइन, यो संस्था दर्ता गर्नु ठुलो कुरो होइन, यसलाई गति दिनु यसलाई कन्टिन्युटी दिनु ठुलो कुरो हो। त्यसैको क्रममा अब तपाईँहरूले के सहयोग गर्न सक्नुहुन्छ हाम्रो आफ्नो संस्थाको लागि, त्यही कुराको मतलब अन्तर्द्वन्द्वको लागि त्यही कुराहरूलाई प्रस्ट्याउनको लागि मैले आज यो भेला गरेको हुँ। यसलाई चाहिँ सबभन्दा ठुलो श्रेय चाहिँ म यो प्रोग्रामलाई सफल पार्नलाई चाहिँ सम्पूर्ण मेरा संस्थापक साथीहरू होइन। मैले उता न्युयोर्कमा पनि पटक पटक देवालीजीसँग कुरा गरेको छु, देवालीजी पनि अति असल मान्छे हुनुहुन्छ होइन। मैले उहाँले मलाई भन्नुभयो गोकुलजी तपाईँ नै लिडरसिप लिनुहोस्, मैले भने होइन लिडरसिप तपाईँहरू लिनुहोस्, हामीलाई लिडरसिप भन्दा पनि काम चाहिएको छ। अनि त्यसरी मैले उहाँले भन्नु अनि हामी म चाहिँ मेरो आफ्नो पर्सनल समस्याले गर्दा करिब करिब मैले यो दर्ता गरेको मार्चको 2012 हो, तर यसको पेपर तयार गरेको चाहिँ मैले 2011 तपाईँलाई 11 तारिकको दिन हो, कुन महिना हो भने नि तपाईँलाई जनवरी 11 तारिक, किनभने एक वर्षको किन पैसा तिर्ने भनेर लाग्छ नि मान्छेलाई, अनि डिसेम्बरमा मैले कुरा चलाइरहेको थिएँ तर जनवरीमा मैले त्यो पेपर सब्मिट गरेँ, तर पनि फेरि बिच बिचमा पैसा तिर्न मलाई होइन क्या, फेरि कसले के भन्ला। रामजीले मलाई त्यतिखेर चाहिँ के भन्नुभयो भने गोकुलजी मैले चाहिँ त्यतिखेर चाहिँ व्यवसायीहरूको सङ्गठन गर्नुपर्छ भन्ने सोच थियो, उहाँले मलाई होइन एउटा चेम्बर अफ कमर्सै खोलौँ न, खोलेपछि यसलाई यसमा झन् बढी साथीहरूलाई समेट्न सकिन्छ, एउटा ब्रिज बनाउन सकिन्छ, इन्भेस्टमेन्टको ब्रिज बनाउन सकिन्छ, भोलि हाम्रो पैसालाई नेपालमा लगानी गर्ने, नेपालीको नेपालमा भएका पैसालाई अमेरिकामा लगानी गर्ने होइन, अब कर्पोरेट इन्भाइरोमेन्टहरू कसरी डेभलप गर्ने त भन्ने सिलसिलामा यो संस्थाको
स्थापना भएको अब जस्तो होलसेलमा जे पनि किन्दा सस्तो पाइन्छ भनिन्छ नि त्यसरी अघि जस्तो हाम्रो इन्सुरेन्स नि हामी सबै व्यापारीहरूले इन्सुरेन्स किन्नुपर्छ अब हामीले कसैको गोदाम छ कसैको के अरे स्टोरहरू छ स्टोरहरूको इन्सुरेन्स लिएको तर यदि हाम्रो संस्थाले एउटा लाइसेन्स दियो भने भोलि एउटा हामीले सेक्रेटरी राख्छौँ हाम्रो संस्थाले के गर्छ भने लाइसेन्सवाला सेक्रेटरी हायर गरेर उसको पहलमा हाम्रो आफै हामीले बिजनेस खोल्नु परेन एटलिस्ट हाम्रो आफ्नै मेम्बरलाई हामीले सर्भिस दिन सक्यौँ भने पनि त्यो नै हाम्रो दुईजना नेपालीलाई जागिर दिने संस्था हुन्छ दुईजना नेपालीले जागिर पाउँछ त्यो त्यस्तो खालको पहल गर्न सकिने कुराहरू थुप्रै छ क्या गर्दै गर्दै यति धेरै कुराहरू छ अब मैले अहिले मलाई याद आयो क्या म नेपालमा हुँदाखेरि अघि उहाँहरूले नेपाल हाम्रो देशबाट के सामानहरू भन्सारमा तिर्गेर ल्याउन सक्ने अब ब्रिज कसरी बनाउने त भन्दाखेरि मैले अलिक झट्ट मलाई याद त्यस बेलामा म चाहिँ नेपालमा सोभियत हुँ भन्ने पत्रिका भेट्थेँ है पत्रिकाको होलसेल थियौँ हामी तर त्यो रसियन एम्बेसडरले हेर्नुहोस् त एम्बेसडरका मान्छेहरू आफै आएर है हाम्रो बुक्स एन्ड बुक्स भन्ने किताब स्टोर थियो है मेरो दाइ पनि यहाँ हुनुहुन्थ्यो अनि उहाँ चाहिँ त्यो किताबको प्रोभाइडर हुनुहुन्थ्यो म चाहिँ सेल्सम्यान थिएँ भनौँ न दाजुभाइ एउटै बिजनेस हो तर पनि आफूलाई तलै राख्नु न त्यो त्यतिखेर उहाँले मलाई हामीलाई के गर्नुहुन्थ्यो भने रसियाको प्रडक्टहरूलाई उहाँले एमएससीमा मगाउनुहुन्थ्यो अनि हामीलाई ह्यान्ड ओभर गर्नुहुन्थ्यो त्यसरी तपाईँहरू पनि ब्रिज बनाउनुहोस् तपाईँहरू त अब नेपाल सरकारसँग पहल गर्नुहोस् केही न केही छ त्यहाँ पक्कै पनि तपाईँहरूले गर्न सक्नुहुन्छ मैले थाहा पाएको कुराहरूलाई जानकारी मात्रै गराएको त्यसैले व्यापार गर्नुहोस् र आफ्नो संस्थाको हकको लागि हितको लागि र सामूहिक फाइदाको लागि लडौँ कटिबद्ध गरौँ सबै यति दाजुभाइहरू यति व्यापारी साथीहरू आइदिनु भयो नि मलाई यति आनन्द लागेको छ अब हामी के भन्छौँ भने नि अब यो संस्था त हामीले जसरी भए पनि सफल पार्नै छोड्छौँ त्यसको कामना तपाईँहरूले गरेर होइन तपाईँहरू आएर हामीले कामना दिइसक्नुभयो त्यसैले यसको सफलताको कामना फेरि पनि हामी सबै मिलेर गरौँ यसको जय जयकार होस् र नेपालमा यसले पूर्ण सहयोग गर्न सकोस् भन्ने भावनासहित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ उपस्थिति भइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै यो सानो भन्न त भने तर लामो भने ग्रन्थलाई यही टुङ्ग्याउँछु थ्याङ्क यू धन्यवाद धेरै खुसी लागेको छ सबैभन्दा पहिला यति टाढा नियोगबाट करिब 7 घन्टाको फ्लाइटमा नियोगको वातावरणको प्रेसरमा आएको हो तपाईँहरूसँग किनकि मैले ड्रेस पनि चेन्ज गरेर नियोगमा चिसो छ भनेर तपाईँहरू देखाउनको लागि त्यही ड्रेसमा आइरहेको छ सबैभन्दा पहिला हामी जहाँ रहे पनि जसरी भए पनि विभिन्न माध्यमबाट भेट्न पाउँदा खुसी लाग्छ कहिले कुनै संस्थाको बाहना होस् कहिले कुनै सांस्कृतिक कार्यक्रम होस् विभिन्न बाहनामा धार्मिक सांस्कृतिक सामाजिक विभिन्न बाहनामा भेट्न पाउँदा खुसी लाग्छ आज यस सन्दर्भमा तपाईँहरूको बिचमा यो अमेरिका नेपाल चेम्बर अफ कमर्सले जुन भेट्ने वातावरण बनाएको छ त्यसको लागि निकै खुसी लागेको छ कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू मैले यहाँ सबैको व्यक्तित्वहरूलाई धेरै नजिकबाट पनि चिन्छु र तपाईँहरू सबैजना मैले परिचय भन्ने क्रममा पनि थाहा पाएँ तपाईँहरू सबैजना निकै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ जसलाई के आधारमा महत्त्वपूर्ण मान्नुपर्छ भने जो विदेशमा आएर पनि एउटा व्यवसाय गर्नुसक्छ त्यो कुरालाई महत्त्वपूर्ण मान्नुपर्छ मानिस नेपालबाट अमेरिका आइसके पछाडि सुरुवातको जिन्दगी सबैका सङ्घर्षशील हुन्छन् तर त्यो सङ्घर्षलाई पार गरेर आफू र आफ्नो परिवारलाई मात्र नभएर केही मानिसहरूलाई काम दिने गरी अथवा एउटा व्यवसाय सञ्चालन गर्नु भनेको निकै कठिन कार्य हो त्यसैले गर्दा विशेष गरी नियोगभन्दा नियोग बाहिरमा धेरैजना व्यवसाय हुनुहुन्छ विभिन्न स्टेटमा जाने क्रममा भेट्ने गर्नेहरू व्यवसायको हकीकत कुरा गर्नुहुन्छ भने सबैभन्दा पहिला आफैबाट सुरुवात गरौँ सबैभन्दा पहिला नेपालीले नेपालीलाई नेपाली व्यवसायलाई जस्तै हामी नेपालीको रेस्टुरेन्टमा खाना खाएर हुन्छ कि एउटा त्यो पनि सब हो नेपाली अकाउन्टेन्टकोमा गएर आफ्नो सर्भिस लिएर हुन्छ कि नेपाली लिक्वेयरकोमा गएर सिकिनेर हुन्छ कि अथवा जसरी हुन्छ एक आपसमा हातेमालो गरेर अगाडि बढ्यौँ भने तब मात्र ठुला ठुला कुरा गर्न सकिन्छ ठुला ठुला काम गर्न सकिन्छ त्यसैले गर्दा तपाईँहरू सबैजना पहिला आफ्नो ठाउँबाट अगाडि बढ्नुभयो भने एक आपसमा मिलेर अगाडि बढ्नुभयो भने सामूहिक लगानीको कुरा आउँछन् अनि नेपालमा सामूहिक लगानी गर्ने ठुलो रकम तपाईँहरूसँग हुनसक्छ किनकि अमेरिकामा व्यवसाय गर्ने तपाईँ व्यवसायहरू मिल्नुभयो भने अमेरिकाको सबैभन्दा शक्तिशाली संस्था बन्न सक्छ हरेक सामाजिक संस्थाहरू हरेक सङ्घ संस्थाहरू आर्थिक रूपले पछाडि परेका हुन्छन् तर तपाईँहरूको व्यावसायिक संस्था पैसाको लागि कमी हुने छैन बलियो हुनेछ मात्र तपाईँहरूको मन मिल्न आवश्यक छ र हाम्रो बिचमा
प्रेममय प्रेम राजाजी हुनुहुन्छ, महामहिमजीले सधैँ लिड गर्नुहुन्छ यो अमेरिका नेपाल व्यवसाय सङ्घलाई, सधैँ माया गर्नुहुन्छ। र अर्को महामहिमजी थपिनु भएको छ, ऋषि ढकालजी, उहाँहरूले सहयोग गर्नुहुनेछ एज अ मिडिया पर्सन र एउटा टेलिभिजन कर्मी र एउटा टेलिभिजन सञ्चालक भइसकेले सदैव यो अमेरिका नेपाल व्यवसाय सङ्घलाई हिजो पनि सहयोग गरेका थियौँ र भोलि पनि सदैव सहयोग गर्नेछौँ, तपाईँहरूसँगै हातेमाले गर्नेछौँ। एउटा मिडियाको लागि व्यवसाय सबैभन्दा नजिकको सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्व हो, सबैभन्दा ठुलो संस्था हो। हामी तपाईँहरूलाई फेरि एकपल्ट सम्मान गर्दै यहाँहरूसँग भेट्न पाएकोमा धन्यवाद छु। सबभन्दा पहिले कङ्ग्रेचुलेस गर्न चाहन्छु किनभने तपाईँहरू यो ल्यान्ड अफ अपर्च्युनिटीमा आएर सबभन्दा पहिले तपाईँहरूले अपर्च्युनिटी ग्राफ गर्नुभएको छ, त्यसको लागि म तपाईँलाई यो बधाई दिन चाहन्छु। किनभने अमेरिका इज अ ल्यान्ड अफ अपर्च्युनिटी, इज लाइक कन्ट्री अफ एन्टरप्राइज, र यहाँ चाहिँ तपाईँले वेल्थ बनाउनु व्यापारकै सिलसिलामा दार्जिलिङमा छु अहिले। व्यापार गर्नलाई धेरै गाह्रो भइरहेको समयमा यस्तो यो नयाँ कार्यक्रम सुनेर मलाई धेरै खुसी लाग्यो। त्यसलाई चाहिँ अब उतै पनि नेपालमा पनि बिजनेसको लागि धेरै कुराहरू कन्फ्युज हुँदाखेरि सोध्ने ठाउँ नभइरहेको समयमा अमेरिकामा चाहिँ अमेरिकन नेपाल चेम्बर अफ कमर्स खोलेर सबै कुरो बुझ्नलाई चाहिँ इन्ट्रेक्ट गर्नलाई चाहिँ एउटा माध्यम बनाएर एउटा एरियाको मात्र होइन अमेरिकाभरिकै चाहिँ एकै ठाउँमा गरौँ न त भनेर चाहिँ जमघट भएको सुन्दाखेरि धेरै खुसी लागेको छ। यो खुसी चाहिँ राम्रोसँग छाओस्, यो ओइलाएर नजाओस्, धेरै यसले चाहिँ यालेर इस्ट कोस्ट मात्र होइन सम्पूर्ण अमेरिका नै ढाक्ने गरेर चाहिँ कार्यक्रमहरू हुँदै जाओस्, त्यसको लागि शुभकामना दिन्छ र म बिदा पनि हुन्छ। धन्यवाद पशुपति देव पाण्डेज्यू, उहाँ अल द वे ठमेलबाट चाहिँ यो भिजिटको क्रममा आउनुभएकोमा यहाँ हामीसँग चिन्जान भयो र दुई शब्द तपाईँले त्यसको लागि धन्यवाद। डेभिसमा बस्छु म, लामो समयदेखि यो रेस्टुरेन्ट बिजनेसमा छु र म यो क्यालिफोर्निया सुपेरियर कोर्टमा पनि पार्ट टाइम काम गर्छु र अब अहिले चाहिँ बिस्तारै म यो टेक्नोलोजीमा चाहिँ नै यो सानो बिजनेसमा यसमा जम्प गर्ने विचारले त्यसमा अलिक इन्भल्भ भएको छु र यो खुसी लाग्यो यो च्याम्बर अफ कमर्सको बारेमा त्यति यहाँ यसरी रुम भएको छ भने मलाई थाहा थिएन। अन्त बिचमा हामीहरू आउँदाखेरि बाटोमा अनिलजीले बताउनुभयो र यो धेरै खुसीको कुरा हो। हामीहरूले जति यो अर्गनाइज गरेका छौँ यसलाई चाहिँ सबै स्टेटहरूमा पुर्याएर सबैको कानमा चाहिँ पर्न गयो भनेदेखि अझ बढी इफेक्टिभ हुन्छ डेफिनेटली। यसको लागि साथीभाइले धेरै नै कसरत गरि नै राख्नु भएको छ भन्ने कुरा प्रभावित पनि भयो र खुसी लाग्यो यहाँसँग भेट्न पाइयो र यसलाई फेरि फेरि चाहिँ अब आउँदा तिनीहरूमा फेरि लामो कार्यक्रममा फेरि यस्तै गरी भेट्ने अवसर पनि यहाँहरूबाट पाइयोस्। धन्यवाद। क्षेत्र अब मेरो खासै परेन तर पनि अब चेम्बर्स अफ कमर्स भन्दाखेरि अब त्यसमा अनुभवी हुनु पनि भएन तर खुसी लाग्यो सबै कुरा सुन्दाखेरि। त्यसै गरेर मेरो क्षेत्रले नै कला क्षेत्र अब सायद हाम्रो कला क्षेत्रलाई पनि चेम्बर अफ कमर्सको तर्फबाट केही सहयोग पाउने आशा गर्दै धेरै धेरै धन्यवाद बसन्त श्रेष्ठ। हामी सानै म त सानै हुँदादेखि बसन्त श्रेष्ठ भन्ने टिभीमा सबै पढ्ने गर्थेँ, आज यसरी चाहिँ अगाडि नै धेरै खुसी लाग्यो। अर्को कुरा त धेरै खुसी लाग्यो कुरा किनभने तपाईँ आफ्नो नेपालीहरू सबैजनालाई भेट्न पाउँदा र यसरी चमर खोज्दाखेरि हाम्रो सानो सानो बिजनेस सेयर गर्नु मिल्छ नि। अब म पनि एउटा सानो ठुलो त होइन सानो बिजनेस ओनर हो, अब मैले जान्ने कुरा नै सेयर गर्न सकिन्छ, तपाईँले जान्ने कुरा नै म सेयर हुन सकिन्छ। त्यस सेयर गर्न पाउँदाखेरि आफ्नो नेपाली कम्युनिटीमा राम्रो कुरा हो चमर खोलेको, त्यसमा पनि अब हामीले के गर्नुपर्छ त्यसै भएर जाउँ सबै मिलेर जाउँ। आउँदाखेरि ज्यादै खुसी लागेको छ र यसलाई चाहिँ हामीले अझ होइन प्रशस्त रूपमा अगाडि बढाउनै पर्छ र त्यसबाट धेरै नै उयोहरू ठुला अवसर छान्छ। सबैभन्दा पहिले सुरुवात यही तपाईँ नमस्कार है सबैलाई। अब यो आजको सभाका सभापतिज्यू अनि यहाँ वरिष्ठ व्यक्तित्व वाणिज्य राजदूतज्यूहरू र सम्पूर्ण व्यवसायी साथीहरू, हामी यो जुन भेलामा यहाँ उहाँ सानफ्रान्सिस्कोदेखि वास्तवमा अनिल पाण्डेले भनेर मात्रै थाहा थियो न त थाहा पनि थिएन यसरी पार्टिसिपेट गरिन्छ यहाँहरूसँग भेटिन्छ र केही कुराहरू राख्न पाइन्छ भन्ने कुरा। र अब धेरै खुसी पनि लाग्यो यहाँ यहाँहरूसँग आएर भेटघाट भयो
यो चाहिँ यो संगठन यस्तो देखियो कि जुन संगठनले केही न केही प्रोडक्टिभ काम गर्छ कि भन्ने कुरा पनि देखियो, किनभने यहाँ यस्तो व्यक्तित्वहरूको इन्भल्भमेन्ट देख्यो, त्यो व्यक्तित्वले पक्कै केही न केही असर पार्छ र यो हुनु जरुरी थियो र यसलाई म चाहिँ शुभकामना पनि दिन्छु र हामी यहाँ लस एन्जलसको साथीहरूलाई अर्को शुभकामना पनि के दिन्छौँ दिन्छु म आफ्नो तर्फबाट भने पशुपति फाउन्डेसन तपाईँहरू सफल हुनुभयो त्यस्तै एउटा नारा लिएर कम्युनिटी सेन्टर बनाउनुपर्छ भनेर मैले चाहिँ यहाँ चुनाव जित्या पनि हो, त्यसको लागि म चाहिँ मरेर लागिरहेको छु अहिले र यसको लागि पनि यहाँहरूको सर सुझावहरू हामीलाई एकदम जरुरत हुन्छ, त्यसमा पनि तपाईँहरूले सहयोग गरिदिनु होला र यति भन्दै यहाँहरूसँग परिचय गर्न पाउँदा म आफूलाई धेरै आभारी लाग्दछु। म चाहिँ बिजनेस ब्याकग्राउन्ड नभए पनि इन्भेस्टर ब्याकग्राउन्ड चाहिँ हुँ, रियल स्टेटमा लागिरहेको छु, आई डु लट अफ रियल स्टेट एक्टिभिटिज र म सिपिए पनि हुँ, त्यसले गर्दाखेरि आई फिल लाइक मेबी आई क्यान कन्ट्रिब्युट इन सम वे ओभर हियर। There aren't too many CPAs, and as you know, for business, you know, accounting and CPA and taxation is very, very important. So that's why I'm saying I think maybe I can contribute in my own way towards this organization. I'm very excited and very happy to see everybody here. Gokunjali saying karib 1 year, 1.5 years ago, I didn't take it that seriously, but when I saw this, I was like, wow, it's amazing. I'm very excited, very happy. And if I can help in any way, please let me know. Thank you. मैले यहाँ धेरैजना कुरा सुनिसकेपछि मलाई पनि सोध्नुभयो लास्टमा केही बोल्ने भन्दा हुन्छ भने हामी होइन, खास म चाहिँ कानुनको विद्यार्थी हो र अहिले मैले गरिरहेको रिसर्चभित्र इन्फर्मल डिस्प्युट रिजोल्युसन सिस्टमले कसरी जस्टिस हुन्छ भन्ने बारेमा चाहिँ मैले स्टडी गरिरहेको छु र मैले संलग्न भएको संस्था चाहिँ मिडिएटर्स पिवान बोर्ड इन्टरनेसनल भनेर छ, त्यसको नेपाल प्रोजेक्ट भनेर म नेपाल प्रोजेक्टको टिम लिडर भएको छु र एभ्री समर चाहिँ मैले नेपालको सुप्रिम कोर्टसँग 14,000 मुद्दाहरू पेन्डिङ छ, अहिले 6,000 मात्रै न्यायाधीश हुनुहुन्छ, 24,000 चाहिँ गर्भवती हो, 11,000 स्थायी अरू अस्थायी गरेर अहिलेको ट्रान्जिसनल जस्टिस सिस्टम अहिलेको चाहिँ यो शान्ति प्रक्रियाको अन्तिम समा हुने अवस्था राजनैतिक उसले स्थितिले चाहिँ निकास नपाइरहेको अवस्थामा पनि कसरी अनौपचारिक रूपमा अदालतमा विचाराधीन मुद्दाहरू पनि सहजमा समाधान गर्न सकिन्छ, अदालतमा बाहिर ल्याउन सकिन्छ भन्ने बारेमा चाहिँ एउटा कामको क्रममा म सम्झेको छु। म चाहिँ 2005-06 एफएनसिसिआईमा एउटा चाहिँ युएसएआइडीको कन्सल्टेन्ट लयरको रूपमा रहेर व्यापारीहरूले कसरी चाहिँ आफ्नो विवाद चाहिँ अदालतमा गएर नजुल्लिकन छिटो सहज रूपमा समाधान गर्न सक्छन् त भन्ने बारेमा एउटा एफएनसिसिआईभित्रै मेलमिलाप केन्द्रको चाहिँ स्थापना हुनुपर्छ र गर्न सकिन्छ भन्ने बारेमा पहल गर्ने क्रममा एकजना कन्सल्टेन्टको रूपमा भनेको थिएँ। अहिले यत्रो बेर कुरा गर्दाखेरिमा एकजना कुनै व्यापारी मित्रले मलाई 1-2 वर्ष अगाडि मैले मास्टर्स मैले एफआइबिडान युनिभर्सिटी साउथर्न क्यालिफोर्नियाबाट गरेको हो, अहिले बर्कलीमा बस्छु, एउटा सानो व्यापारी कुरा गर्नुभएको थियो, म नेपालमा त लाइसेन्स लगाएर पढाउने पनि लेख्छु किताब पनि छ पब्लिकेसन तर यहाँ चाहिँ मसँग लाइसेन्स छैन मलाई काम कुरा भन्न सक्दिनँ भने, तर अहिले यहाँहरूसँग छलफल हुँदाखेरि के कुरा आयो भने यहाँहरूले अवलम्बन गर्न सक्ने एउटा संस्था व्यापारिक संस्था अनररी व्यक्तित्वहरू जम्मा भएर यो नेपाल र नेपालीको लागि हित गर्ने र यहाँ नेपालबाट यहाँ आएर बसेर व्यापारिक रूपमा कसरी संरक्षित हुन सकिन्छ भन्ने क्रममा गर्दा मैले एउटा सानो सुझावको रूपमा केही कुरा राख्न मन लागेर म बोल्छु भनिहालेँ कि त्यसभित्र मैले गरिरहेको रिसर्चसँग र मेरो विषयसँग चाहिँ मैले प्रचार गर्न खोजेको होइन, तर अहिले अन्तर्राष्ट्रिय रूपमै व्यापारीहरूले कसरी विवादलाई समाधान गर्न सकिन्छ त भन्ने क्रममा पनि सकेसम्म आउट अफ कोर्टलाई नि मलाई आज के खुसी लाग्यो भन्दा नेपालीहरूको यो जमात अमेरिका जस्तो मुलुकमा व्यापारिक समुदायको रूपमा प्रवेश गरेको यो मैले देखेँ, असाध्यै गौरव लागेको छ। तपाईँहरूको यो एन्टरप्रेनरसिपले मुलुकको पहिचान गराउँछ र तपाईँहरूले नेपालको गौरव स्थापित गर्न सक्नुहुन्छ। हाम्रो छिमेकको उत्तरी चिनका समुदायहरू कति अगाडि पुगे, भारतका समुदाय बङ्गलादेशका समुदाय कति अगाडि पुगे, उहाँहरूको व्यापारिक प्रवेश 3rd generationमा पुगिसक्यो र यो मलाई लाग्छ नेपालीहरूको यो 1st generation हो कि जस्तो लाग्छ, अथवा 1st generationको अलि एन्डसम्म 2nd generation पुगे छैन जस्तो लाग्छ मलाई, र तपाईँहरूको यो प्रवेशले नेपाललाई समृद्ध बनाउन नेपालको समृद्धिको ढोका पनि खोल्छ र नेपालको चिनारी पनि गर्छ र वास्तवमा तपाईँहरू गौरवका पात्र हुनुहुन्छ, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई एकदमै खुसी लागेको छ नेपालबाट अमेरिका आएर
पनि यहाँहरूले जुन आफ्नो व्यवसायलाई एकीकृत तरिकाबाट व्यवस्थित तरिकाबाट अगाडि बढाउन जुन संस्था यहाँहरूले दर्ता गर्नुभएको छ, अवश्य पनि म यो संस्था दर्ता गर्न लाग्ने सबैजी लगाएर सम्पूर्ण टिमलाई हार्दिक बधाई दिन चाहन्छु, सबैलाई शुभकामना दिन चाहन्छु। अमेरिका भयो सिस्को न्युयोर्कका दुई चारजना या क्यालिफोर्नियाका दुई चारजनाले गरेर केही मिनिङ दिँदैन। त्यसैले तपाईँ हेर्नुहोस् श्रीलङ्का अमेरिका चेम्बर अफ कमर्स हेर्नु, फ्रान्स अमेरिका चेम्बर अफ कमर्सको वेबसाइट हेर्नुहोस्, हाफ फरेनर्स हाफ अरू छु। साँच्चै अमेरिका नेपाल चेम्बर अफ कमर्स गर्ने हो भनेदेखि देयर सुड बी समवन फ्रम युएस साइड, फ्रम युएस चेम्बर अफ कमर्स, ताकि अमेरिका नेपाल चेम्बर अफ कमर्स गर्नु गऱ्यौँ भनेदेखि हामीले कहाँ एप्रोच गर्ने, उनीहरूको पनि एप्लिकेसन भयो भने हो हामीले यसलाई अगाडि लान सक्छौँ। धन्यवाद रायनजी, यस कार्यक्रमका मेरा सहकर्मी मित्र देश एरियाको लागि वाणिज्यदूत जीसी ढकालज्यू, यहाँ उपस्थित लेखाविद, कानुनविद, भाषाविद, नेपालका वरिष्ठ कलाकार दाजु बसन्त श्रेष्ठज्यू र मिडियाका संस्थापना भएको चल्तीको टेलिभिजन व्हाइट हिमाल टेलिभिजनका डाइरेक्टर साहब मदन नेपाल डबुल ढकालज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी, खास मौकाले आज म यो ठाउँमा उभिने एउटा संजोग मिलेको ठाउँले मेरो साथी मेरी बहिनी कलाकार र अहिले यहाँको उद्यमी व्यापारी सहयोगी समाजसेवी तारा त्यो मौका मिल्यो निम्ता पाएँ। त्यस पछाडि मेरा मित्र ऋषि ढकालज्यूले गोकुलज्यूले यस्तो सिलसिलामा मलाई म जहिले पनि मेरो नेचर जहाँ पनि गएर नयाँ मान्छे नयाँ इस्टाब्लिस मान्छेहरूसँग नयाँ रोट्यो त्यसमा यस्तो मजाको रहर मात्रै नभएको मेरो यो त साँच्चैको एउटा संजोग मेरो एउटा अभाग्य पनि ठाने छु म यसलाई कि जहाँ जुन ठाउँमा तपाईँको काउन्टमा मैले गरिराखेको छु। त्यही म त मैले नराखिने भन्दा म आटो खाएर माटोमै खेलेर पाहाडमै हुर्केर आएको मान्छे हो, हामी प्रायः सबै त्यतै हौँ र त्यो त्यहाँबाट हामी एउटा समय एउटा मौकाको खोजीमा आएथ्यौँ, पछि हाम्रो एउटा हामी एउटा व्यापारीको रूपमा पनि यहाँ खडा हुन पायौँ। पहिला मैले पहिलोचोटि आउँदा मेरो हाम्रो बाल्टिमोरमा मैले 45 साथीहरू जम्मा गरेर अरू हराएका धेरै थाहा पाइनँ, मैले निम्ता गरेर भेटेको 45 पार्टी गरेर दसैँ गरेको थिएँ एउटा सारा नेपाली बोलाउँदा। आज एउटा कुनै एउटा माहौल अझै बनेको छ नेपालबाट आउने मान्छेहरू एउटा हाम्रो एउटा विश्वास काम गर्ने विश्वास बढ्दै गएको छ। त्यसैले उमा थापाजीले भन्नुभयो हामीले आफूमा कम्पिटिसन गर्ने होइन, कम्पिटिसन चाहिँ हामी गर्नुपर्ने धेरै छ, एउटा काम नै भन्छ अहिले हाइड्रो पावरको एनआरएन साथी सन्देशजी हुनुहुन्छ, उहाँहरू अब उहाँहरू लागिरहनु भएको छ एनआरएनको अब रायनजीहरू हुनुहुन्छ, अहिले म नै खुसी गरेका छौँ र यो माहौल यति म यस्तो खुसी छु, यति धेरै खुसी र एकदम उत्साहित पनि भएको छु, यति धेरै दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ र यति टाढादेखि पनि सबैजना एउटा चाहिँ व्यावसायिक कुराकानी लिएर चाहिँ आउनुभएको छ, त्यसमा म धेरै खुसी छु। र सर्वप्रथम त हाम्रो उत्तम कार्कीज्यू उहाँ चाहिँ भर्खर नयाँ इलेक्टेड होइन हुनुभएको छ, उहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। र हामीले चाहिँ जुन एउटा सङ्गठित हुनुपर्छ, सङ्गठित र एकता नै सबैभन्दा ठुलो बल हो र हामीले जुन एउटा अहिले यहाँ सुरुवात गर्न थालेका छौँ नेपाल अमेरिका चेम्बर्स अफ कमर्स, यो धेरै राम्रो योग्य काम हो र यो हामीलाई चाहिएको पनि छ। हामी व्यवसायिकहरूलाई एकताको लागि सङ्गठित हुनको लागि सङ्गठित हुनु नै भनेको सबैभन्दा ठुलो बल हो। हाम्रो जयजीले पनि अघि भन्नुभयो उहाँ चाहिँ नि एनआरएन युएसको जोइन्ट सेक्रेटरी र म ट्रेजरर हो र धेरै समयदेखि यो एनआरएनको अधिवेशन चाहिँ इस्ट कोस्टमा हुने भएको थियो, यसपालि चाहिँ हामी दुईजनाले पहल गरेर
यो क्षेत्रमा ल्याएको छ। सबै साथीभाइहरुको सहयोग चाहिन्छ। मे 26 मा बिउना पार्क टर्च रेस्टुरेन्टमा अलिक फाइनल जस्तो जस्तो हुन लागेको छ, त्यहाँ अधिवेशन हुँदैछ।